हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। कर टेक्नै युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। यो भिडियोमा हामीले हेर्नेछौँ कि 70,000 रुपिस भन्दा कम मूल्यको चाहिँ कुन कुन राम्रा मोबाइल चाहिँ नेपाली बजारमा एभाइलेबल रहेछन् भन्ने बारेमा। नम्बर वानमा रहेको छ सामसुङ ग्यालेक्सी नोट 10 लाइट। यसको डिजाइन र लुक्स चाहिँ एकदमै राम्रो रहेको छ। प्लस पोइन्ट यो हो कि तपाईँलाई थाहा छ नोट सिरिजहरू चाहिँ एकदमै महँगो हुन्छ र त्यही तपाईँहरूले चाहिँ नोटको एक्सपेरिमेन्ट गर्न चाहनुहुन्छ, यसको चाहिँ कस्तो छ के चाहिँ हेर्न चाहनुहुन्छ, स्पेसल उसको पेन हो कि पेन चाहिँ खतरा छ, त्यो पेनको बारे तपाईँहरू चाहिँ होइन एक्सपेरिमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो रहेको छ। जुन चाहिँ तपाईँले चाहिँ बिलो 60,000 रुपिसमा चाहिँ यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। क्यामराको चाहिँ हामीले कुरा गर्ने चाहिँ पछाडिपट्टि यिनीहरूको तिनवटा क्यामरा रहेको छ, 12+12+12 मेगा पिक्सलको रहेको छ। हामी चाहिँ एलइडी लाइटलाई पनि पछाडि देख्नेछौँ। यसको साथसाथ चाहिँ यसको सुपर एमोलेटको डिस्प्ले रहेको छ जुन चाहिँ 6.7 इन्चको रहेको छ। भनेपछि सेल्फी क्यामरा चाहिँ एकदमै राम्रो छ, तपाईँ चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामरा देख्न सक्नुहुन्छ पनि पन्च होल डिस्प्लेमा। यसको साथसाथ यदि हामी यहाँको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने 4500 mAh ब्याट्री रहेको छ, 25 वाटको चाहिँ सुपर फास्ट चार्जिङ रहेको छ। प्रोसेसरको कुरा गर्ने हो भने एक्जाइनोस 9810 प्रोसेसर रहेको छ, 8 GB ऱ्याम 128 GB उसको स्टोरेज रहेको छ, जसको नेपाली मूल्य 58,999 रहेको छ। नम्बर 2 रहेको छ जुन चाहिँ तपाईँले यदि चाहिँ होइन 5G मोबाइललाई चाहिँ एक्सपेरिमेन्ट गर्न चाहनुहुन्छ पहिले नै कि तपाईँले चाहिँ 5G रेडी मोबाइल युज गर्न चाहनुहुन्छ र नेपालमा 5G सर्भिस आउनसाथ तपाईँले चाहिँ आफ्नो मोबाइलमा चाहिँ 5G कनेक्सन युज गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ नम्बर 2 रहेको छ वन प्लस नोट। यो चाहिँ नेपालकै पहिलो 5G मोबाइल रहेको छ। यसको पनि डिजाइन लुक चाहिँ एकदमै राम्रो रहेको छ, क्यामराहरू सेक्टरहरू पनि एकदमै राम्रो छ। यो भर्खर मात्र नेपाली बजारमा चाहिँ लन्च भएको हो। 6.44 इन्चको एमोलेड डिस्प्ले रहेको छ, स्न्यापड्र्यागन 765G प्रोसेसर रहेको छ, क्यामराहरू पनि एकदमै राम्रो छ। पछाडिपट्टि हामीले चाहिँ 4 क्यामरा देख्न सक्छौँ, 48+8+5+2 मेगा पिक्सलको रहेको छ चाहिँ सेल्फी क्यामरा। पन्च होल डिस्प्लेमा हामी चाहिँ 2 सेल्फी क्यामरा देख्न सक्छौँ, 32+8 मेगा पिक्सलको रहेको छ। 4115 mAh को ब्याट्री रहेको छ, 30 वाटको चाहिँ फास्ट चार्जिङ रहेको छ, 8 GB ऱ्याम 128 GB स्टोरेज, जसको प्राइस चाहिँ 53,999 रहेको छ। नम्बर 3 रहेको छ सामसुङ ग्यालेक्सी A71। यसको पनि डिजाइनर लुक्सहरू चाहिँ हामी चाहिँ नोट जुन लाइट छ त्यसको डिजाइनर लुक्स देख्न सक्छौँ भने चाहिँ यसको प्लस पोइन्ट हुनु हुँदैन, डिजाइन त भइहाल्यो, डिजाइनर लुक्स एकदमै राम्रो छ। यसको साथसाथ प्राइभेसी जुन सेक्युरिटी छ त्यो चाहिँ एकदमै राम्रो छ। जुन चाहिँ सामसुङले अहिले भर्खरै मात्र इन्ट्रोडक्सन गरेको छ अल्ट जी भन्ने जुन एउटा फङ्सन छ प्राइभेट होइन प्राइभेसी तपाईँको लागि, जुन चाहिँ उनीहरूले चाहिँ A51 र A71 लिएर आएको छ, त्यसको कारणले गर्दा पनि यो मोबाइल चाहिँ एकदमै राम्रो छ। तपाईँ चाहिँ प्राइभेसीलाई चाहिँ कन्सर्न गर्नुहुन्छ भने चाहिँ यो जुन A71 तपाईँको लागि चाहिँ एकदमै राम्रो हुन्छ। यसमा पनि हामीले चाहिँ सुपर एमोलेड डिस्प्ले देख्नेछौँ, 6.7 इन्चको डिस्प्ले रहेको छ, स्न्यापड्र्यागन 730G प्रोसेसर, क्यामरा डिपार्टमेन्ट पनि एकदमै राम्रो छ। 64 मेगा पिक्सलको मेन क्यामरा छ, 12+5+5 मेगा पिक्सलको बाँकीको क्यामरा रहेको छ। सेल्फी क्यामरा पनि हामीले चाहिँ एकदमै राम्रो देख्छौँ जुन चाहिँ 32 मेगा पिक्सलको रहेको छ। 4500 mAh यसको ब्याट्री, 25 वाटको यसको चार्जिङ एडाप्टर, 8 GB ऱ्याम 128 GB स्टोरेज, जसको नेपाली मूल्य चाहिँ 49,999 रहेको छ। यदि तपाईँहरू चाहिँ एकदमै राम्रो ब्याट्री ब्याकअप भएको चाहिँ मोबाइलको खोजीमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ स्वामीको मी नोट 10 लाइट रहेको छ, जसमा हामी चाहिँ 5000 mAh चाहिँ ब्याट्री ब्याकअप देख्न सक्छौँ भने चाहिँ यसको पनि डिस्प्ले चाहिँ एकदमै राम्रो छ। सुपर एमोलेड डिस्प्ले रहेको छ, 6.47 इन्चको यसको स्क्रिन साइज रहेको छ, स्न्यापड्र्यागन 730G प्रोसेसर, क्यामरा पनि यसको राम्रो छ। पछाडिपट्टि हामीले चाहिँ 4 क्यामरा देख्छौँ, 64 मेगा पिक्सलको मेन क्यामरा रहेको छ, 8+5+2 मेगा पिक्सलको रहेको छ, र सेल्फी क्यामरा हामी चाहिँ 16 मेगा पिक्सलको देख्नेछौँ। 5260 mAh को ब्याट्रीको साथमा चाहिँ 30 वाटको चाहिँ फास्ट चार्जिङ देख्न सक्छौँ। यो मोबाइल चाहिँ नेपाली बजारमा 2 भेरिएन्टमा एभाइलेबल छ, 8 GB ऱ्याम 128 GB स्टोरेजको प्राइस चाहिँ 49,999 रहेको छ, भनेपछि 6 GB ऱ्याम 128 GB स्टोरेजलाई चाहिँ 44,999 रहेको छ। नम्बर 5 यदि हामीले कुरा गर्ने चाहिँ सामसुङकै रहेको छ, मोबाइल चाहिँ हल्का पुरानो जुन चाहिँ सामसुङ ग्यालेक्सी नोट 9 हो, तर यहाँको चाहिँ कन्फिगरेसनलाई हेर्ने हो चाहिँ एकदमै राम्रो चाहिँ कन्फिगरेसनहरू चाहिँ रहेको छ। जुन चाहिँ तपाईँहरूले चाहिँ 70,000 रुपिसभन्दा कम मूल्यमा चाहिँ यो मोबाइल पनि नेपाली बजारमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। 6.4 इन्चको सुपर एमोलेड डिस्प्ले रहेको छ, यसको क्यामरा चाहिँ पछाडि हामी दुरो देख्छौँ, 12+12 मेगा पिक्सलको यहाँको क्यामरा रहेको छ, 8+2 मेगा पिक्सलको सेल्फी क्यामरा रहेको छ, 8 मेगा पिक्सलको सेल्फी क्यामरा र 2 मेगा पिक्सल चाहिँ सेन्सरको लागि चाहिँ युज गरेका छन्। 4000 mAh को यसको मात्रै यसको ब्याट्री छ,
15W को चार्जिंग एडाप्टर रहेको छ। Exynos 9810 कै प्रोसेसर रहेको छ भनेपछि 6GB को RAM 128GB को यसको स्टोरेज रहेको छ जसको प्राइस 69999 चाहिँ रहेको छ। र साथै यही तपाईँले Samsung Galaxy Note को सिरीज को जुन एक्सपेरिमेन्ट गर्न चाहनुहुन्छ Note 9 तपाईँको राम्रो छ तपाईँले ठुलोमा देख्न सक्नुहुन्छ राम्रो छ तपाईँले एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ तर चाहिँ यो जुन 70,000 रुपियाँ भन्दा अरू मोबाइल तपाईँले पर्चेस गर्नुहुन्छ यो भन्दा पनि राम्रो चाहिँ कन्फिगरेसन तपाईँले पाउनुहुन्छ चाहिँ जुन चाहिँ 3-4 क्यामराहरू हुन्छ अब सेल्फी क्यामरा 2 सेल्फी गर्छ तर चाहिँ सेटअप चाहिँ तपाईँले पाउनुहुन्छ म चाहिँ नम्बर 5 चाहिँ म पर्सनली चाहिँ रेकमेन्ड गर्दैन तर चाहिँ कन्फिगरेसन चाहिँ एकदमै राम्रो छ तपाईँहरू चाहिँ नोट सिरिजलाई चाहिँ एक्सपेरिमेन्ट गर्न चाहनुहुन्छ भने 70,000 रुपियाँ तपाईँले सामसुङको चाहिँ नोट 9लाई चाहिँ नेपाली बजारमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। साथै यो नै थियो टप 5 मोबाइलहरू जुन चाहिँ तपाईँले सजिलो तरिकाले नेपाली बजारमा चाहिँ 70,000 रुपियाँभन्दा कम मूल्यमा चाहिँ पर्चेस गर्न सक्नुहुने थियो। यदि तपाईँलाई लाग्छ कि यो मध्ये चाहिँ यो मोबाइल पनि यो लिस्टमा हुनुपर्छ भने कृपया त्यो मोबाइलको नाम र चाहिँ प्राइस चाहिँ हाम्रो चाहिँ कमेन्ट सेक्सनमा लेखिदिनु होला। अर्को भिडियोमा चाहिँ डेफिनेटली हामीले त्यो मोबाइल पनि यसमा चाहिँ एड गर्ने नै छौँ। मलाई आशा छ तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। भिडियो मन परेको खण्डमा लाइक गर्नु होला तपाईँले भिडियो साथीहरूसँग चाहिँ सेयर गर्न सक्नुहुनेछ। अर्को भिडियो त हाम्रो भेट हुनेछ तपाईँसम्मको लागि बाय बाय टेक केयर बाय ग्रेट एन्ड फन टाइम।